श्रेयाज रेसिपिजमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको रेसिपी चाहिँ जो वेट लस जर्नीमा हुनुहुन्छ र जसले वेट लस जर्नी स्टार्ट गर्दै हुनुहुन्छ हजुरहरूको लागि चाहिँ एकदम राम्रो र हेल्दी ब्रेकफास्ट रेसिपिज लिएर आएको छु। ओट्स रेसिपी र मैले यहाँ लिएको छु 1 कप मिल्क, 1 कप ओट्स र आफूलाई मनपर्ने ड्राई फ्रुटहरू काजु बादाम किसमिसहरू र आफूलाई मनपर्ने सीड्स पम्पकिन सीड्सहरू लिएको छु, चिया सीड्स लिएको छु। यसलाई एउटा बाउलमा मिक्स गरिदिनु होला र आधादेखि 1 घन्टा चाहिँ फ्रिजमा राखिदिनु होला। यदि हजुरहरू चाहिँ चिसो खान रुचाउनुहुन्न भने चाहिँ बाहिर नर्मल टेम्परेचरमा राख्न सक्नुहुन्छ र सिजन अनुसार फ्रुट्सहरू राख्न सक्नुहुन्छ। यहाँ मैले लिएको छु 1 बनानास, 1 म्याङ्गोज र 1 एप्पल र हजुरहरूले चाहिँ यसलाई चाहिँ हनी राखेर मिक्स गर्न पनि सक्नुहुन्छ। हनी अप्सनल छ, हजुरले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ र हाम्रो हेल्दी ब्रेकफास्ट रेडी भयो। हजुरहरूले पनि इन्जोय गर्नु होला, एकपल्ट ट्राई गर्नु होला र मेरो च्यानल लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई बाई।